धन्यवाद। त्यसै गरी धन्यवाद उद्घोषिका तथा कार्यक्रम मिकुवा खोला 2 अवसर प्राप्त भएकोमा म यो विद्यालय लगायत सम्पूर्ण टिमलाई म सर्वप्रथम म आदरणीय बुवा स्वर्गीय पदमबहादुर तथा ममतामय माता तुलसीमय थापाको तर्फबाट म छोरा र बुहारी तथा मेरो बगाले थापा परिवारको तर्फबाट तपाईहरुलाई म सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छु। म एउटा सामान्य घुम्ने हैसियतले मेरा पुर्खाहरू बसेको यो थाकथलोमा घुम्ने आउने क्रममा कुनै एक विगत इतिहासमा 2032 सालमा यो स्थापना स्कुल भएको कुरा र म हिजो यही मास्टर घर यही मास्टर अहिले राजनजी बस्नुभएको घरमा म कुनै समय 2-4 वर्ष यही ठाउँमा उफ्रेको ग्राउन्डमा आज म र मैले यही विद्यालयमा शिक्षा लिएर यही विद्यालय मैले कख पढेर सामान्य 4 महिना कि 6 महिना पढेँ। त्यो अवस्थामा मैले यो सरस्वती बस्ने यस विद्यालयमा आएर तपाईहरुको बीचमा यो बस्ने र तपाईहरुको बीचमा आज एउटा सानो भेला गरेर तपाईहरुको बीचमा हाँस्ने रमाउने र आदरणीय मेरा बुवाप्रति उहाँको सम्झनामा आएर मैले केही गर्न नसक्ने हामीले केही गर्न सकेका छन् र पनि तपाईहरुको बीचमा आएर बोल्ने मौका दिनुभएकोमा तपाईहरुलाई म फेरि पुनः धन्यवाद दिन चाहन्छु। र मेरा आदरणीय स्वर्गीय बुवा पदमबहादुर त्यसै गरी अब भने म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अबको कार्यक्रम रहेको छ सहयोग गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु र अन्य किनकि ताली बजाउनु पनि एक स्वास्थ्यको लागि राम्रो हो। ताली बजाउनु नछोड्नु होला र ताली बजाउनको लागि अल्छी पनि नगर्नु होला र स्वर्गीय पदमबहादुर थापाज्यूको तस्बिरमा खादा लगाएर सम्मान पनि गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अतिथिहरू धुप पनि भन्नुहोस्। म यहाँ खाँदा उडाइ पुगेर बिचमा बेला देख्छ त्यो भइल त धन्यवाद। आजको आउटलाई निकालिहाल्नु अलि खेले नखेलिकन अब 3 जना भयो। फर्स्ट सेकेन्ड राम्रो हेर्नुहोस् है। अब आउने थर्ड आउँछ है। अब आउने थर्ड आउँछ। अरे 3 कपाले पो त शिशिर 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 हो यो सेकेन्ड फर्स्ट अनि फुर्तियोमा राख्नु
लिम्बू भनेर अगाडि त्यो देखाभन्दा अगाडि हाल्नु चाहिँ पाइएन ननाप्ना हो धेरै रेखा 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 भिडियो गर्दै नानीहरुको अबको यो प्रस्तुति पछाडि हाँडी फुटाई कार्यक्रम रहेको छ र यस कार्यक्रमका लागि सहभागीहरू हुनुहुन्छ राज लिम्बू, स्मृति राई, निशन राई, युना बगाले, विकास विक, विमल शेर्पा, सङ्गीत लिम्बू, जानुका बगाले। उहाँहरूलाई पनि तयारी अवस्थामा बसिदिनका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले ताली बजाएर सहयोग गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। अस्वस्थ भएको आज भोइस पाइला नाप्दा फेरि त पारा आउँदैन त्यो पाइला सिधै जाँदैन नि
अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु हरियाली रानी बन सन्तोष राख्नु आफ्नै मन नराम्रो कहिले नसोचौँ दुःखको बिउलाई नछरौँ नसके मन